नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा। माघ 30 गते देशभर प्रदर्शन गरिने। निर्वाचन आयोगले पठायो ओली र दाहाललाई एउटै पत्र। पुस 5 गतेपछि दुवै पक्षले गरेका निर्णय अस्वीकार। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा मंगलबार पनि बहस। अधिवक्ताहरूद्वारा प्रधानमन्त्री ओलीको कदमको कडा आलोचना। K2 आरोहण गर्ने कीर्तिमानी आरोहीलाई काठमाडौँमा भव्य स्वागत। मुलुकको नाम उच्च राखेको भन्दै प्रशंसा। भन्सारमा आजदेखि राष्ट्रिय एकद्वार प्रणाली सुरु। भन्सार चुहावट रोक्नको लागि सहयोग गर्न निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह। कोरोना संक्रमणका कारण भारतको गणतन्त्र दिवस औपचारिकतामै सीमित। कुनै पनि मुलुकका राष्ट्र प्रमुखलाई बोलाइएन। र सेनालाई 2-0 हराउँदै महिला लिगमा एपीएफले निकाल्यो लगातार तेस्रो जित। नेपाल प्रहरी वालिङ नगरपालिकासँग बराबरीमा रोकियो। प्रभा, पुसको 5 गते सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएपछि सडकमा दिनहुँ जसो साना ठुला आन्दोलन जुलुसहरू भइरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको चरित्र भने ढुलमुले खालको देखिएको छ। शेरबहादुर देउवाले प्रदेश सरकारमा ओली पक्षमा रहेका सदस्यसँग मिलेर सरकार गठन गर्ने बताइरहँदा कांग्रेस भित्रैबाट विरोध भएको थियो र आज बसेको केन्द्रीय समिति बैठकले विरोधको कार्यक्रम सार्वजनिक गरेको छ। पक्कै विष्णु, कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध अझ कडा रूपमा आन्दोलन गर्ने घोषणा भएको छ भने माघ 30 गते देशभर नै प्रदर्शन गरिने बताइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं आन्दोलनका कार्यक्रम सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा भंग गर्ने निर्णय विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। घोषित कार्यक्रम अनुसार कांग्रेसले माघ 19 गते रात्रि संस्था, 24 गते शुभेच्छुक र 30 गते जिल्ला स्तरीय विरोध कार्यक्रमको प्रस्ताव गरेको छ। बैठक अघि बसेको पदाधिकारी बैठकले उक्त प्रस्ताव तयार पारेको थियो। सोही प्रस्ताव केन्द्रीय समिति बैठकले अनुमोदन गरेको हो। यस्तै पदाधिकारी बैठक अघि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच छुट्टा छुट्टै छलफल समेत भएको थियो। यसअघि कांग्रेसले प्रधानमन्त्री ओलीको कदम विरुद्ध पुस 13 गते प्रतिनिधि निर्वाचन क्षेत्र, पुस 25 मा प्रदेश निर्वाचन क्षेत्र, माघ 3 गते पालिका स्तरीय र माघ 8 गते वडा स्तरीय विरोध प्रदर्शन गरेको थियो। निर्वाचन आयोगले नेकपाको अधिवेशन अघिसम्म 2 अध्यक्ष मध्ये कुनैले पनि पार्टी विधान विपरीत जान नमिल्ने देखिएको जवाफ पठाएको छ। प्रतिनिधि सभा भंग गर्ने सरकारको निर्णयसँगै नेकपामा बढेको विवादपछि आफूले गरेका निर्णय सहित मान्यताका लागि निर्वाचन आयोग पुगेका नेकपाको ओली र दाहाल नेपाल पक्षलाई आयोगले अस्वीकार गरेको हो, जसमा ओली पक्षले विधान संशोधन र केन्द्रीय समिति विस्तार तथा दाहाल नेपाल पक्षले ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाएको जानकारी आयोगलाई गराएका थिए। आयोगले भने पुस 5 गतेपछि दुवै पक्षले गरेका निर्णय अस्वीकार गर्दै ओली, दाहाल र महासचिव विष्णु पौडेलले हस्ताक्षर गरेका कागजपत्र मात्रै अभिलेखमा राख्न सक्ने जवाफ पठाएको हो। आयोगले 11 पेज लामो पत्र केपी ओली र पुष्पकमल दाहाललाई सम्बोधन गर्दै अलग अलग पठाएको छ। आयोगले नेकपाको अन्तरिम विधानमा कुनै विवरण परिवर्तन, संशोधन वा हेरफेर हुन सक्छ
सक्ने नदेखिएको उल्लेख छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 को उपनियम 6 बमोजिम सो दलको साबिकको विवरण नै कायम रहेको जानकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाललाई दिने आयोगको पत्रमा उल्लेख छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13 रिटमाथिको सुनवाई मंगलबार पनि जारी रह्यो। संवैधानिक इजलासमा मंगलबार बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमको कडा आलोचना गरे। उनले अहिलेको अवस्थामा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको दावी गर्दै प्रधानमन्त्री ओलीलाई 2/3 चाहियो भन्दैमा चुनावमा जान नमिल्ने बताएका छन्। उनले संसद विघटन गर्नुपर्नुको कारणबारे प्रधानमन्त्रीले दिएको लिखित जवाफमाथि पनि प्रश्न गरेका छन्। प्रधानमन्त्रीले आफूलाई असहयोग गरेको भने पनि संसद विघटन नगर्दासम्म पार्टीभित्रबाट पनि सहयोग पाएको प्रमाण उनले पेश गरे। थापाले प्रमाण पेश गर्दै गर्दा इजलासमा न्यायाधीश तेजबहादुर केसीले निवेदकले पनि सरकार सञ्चालनमा सहयोग गरेका थियौं भनेका छैनन् नि भन्ने प्रश्न गरे। जवाफमा थापाले बजेट पास भएको, राजदूतहरू नियुक्त भएको र मन्त्रीहरूले राजीनामा पनि नदिएकाले कसरी असहयोग भन्न मिल्छ भनी प्रति प्रश्न गरेका थिए। मंगलबार वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतले पनि बहस गरेका थिए। प्रधानमन्त्री केपी ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। मंगलबार सर्वोच्च अदालत प्रशासनमा ओली विरुद्ध अदालतको अवहेलनाको 2वटा मुद्दा दर्ता भएको हो। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका हुन्। प्रधानमन्त्री ओलीले माघ 9 गते काठमाडौँको एक ब्याङ्क्वेटमा भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस गरेको विषयमा निन्दायुक्त टिप्पणी गरेको उनीहरूको जिकिर छ। त्यतिबेला प्रधानमन्त्रीले एकजना बाजे वकिललाई सर्वोच्च लगेर तमासा देखाएछन् भन्ने टिप्पणी गरेका थिए। वरिष्ठ अधिवक्ता आचार्यले प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा भइरहेको बहसलाई तमासा र बहस गर्ने कानून व्यवसायीलाई बाजे भन्दै निन्दायुक्त शब्द प्रयोग गरेर प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै ओलीमाथि न्याय परिषद ऐन 2073 को दफा 17 अनुसार हदैसम्मको सजाय माग गरेका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि सचेत नागरिक आन्दोलनले गरेको प्रदर्शनमा सरकारले दमन गरेको भन्दै नेकपा दाहाल नेपाल समूहले विरोध जनाएको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले मंगलबार विज्ञप्ति जारी गर्दै नागरिक समाजले काठमाडौँमा गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले क्रूरतापूर्वक हमला गर्नु निन्दनीय र खेदजनक भनेका छन्। शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक अधिकारको सम्मान गर्न र आइन्दा त्यस्ता कार्यक्रममा दमन र हस्तक्षेप नगर्न सो समूहले सरकारलाई चेतावनी दिएको छ। विज्ञप्तिमा संविधान, प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजले देखाएको अग्रसरता र संघर्षशीलताको स्वागत गर्दै आन्दोलनप्रति ऐक्यबद्धता पनि प्रकट गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँमा सिटी जुलुस निकालेको छ। केन्द्रीय संघर्ष समितिले घोषणा गरेको तेस्रो चरणको आन्दोलन अन्तर्गत मंगलबार पहिलो दिन सो पक्षले सिट्ठी जुलुस निकालेको हो। जुलुसमा सहभागीले सिट्ठी फुकेर विरोध जनाएका थिए। लैनचौरबाट सुरु भएको सिट्ठी जुलुस सोह्रखुट्टे हुँदै बसन्तपुरमा पुगेर सभामा परिणत भएको थियो। पाकिस्तान स्थित विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमानी कायम गर्ने नेपाली आरोही स्वदेश फर्किएका छन्। निर्मल पूर्जा सहितको 10 सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको आरोहण गरी मंगलबार स्वदेश फर्किएको हो।
फर्किएका आरोही टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। आरोहीलाई स्वागत गर्दै सरकारी अधिकारी र हिमाल आरोहीले नेपालको उच्च शिरलाई पुनः अन्तर्राष्ट्रिय जगतमा राख्न सफल भएको बताए। उहाँहरूले केवल माउन्ट केटु मात्र चढ्नु भएको होइन, नेपालको शिर अन्तर्राष्ट्रिय जगतमा नेपालीहरू हरेक हिमालहरू चढ्न सक्दछन्, विश्वको बहादुर छन् र हरेक क्षेत्रमा उहाँहरूको योगदान छ भन्ने कुरालाई एकचोटि फेरि उजागर पुष्टि गर्ने कार्य उहाँहरूले गर्नुभएको छ। प्रत्येकजना 10 जनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ we feel like it has to be justice for every team members. Also अहिले हाम्रो in the world there is so much going on with the pandemic, with the global warming and everything. We wanted to show the world a very clear message that if we unite, we can make the impossible possible, and everybody did the same thing. आरोही निर्मल पूर्जाले आफूहरूले माउन्ट केटु हिमालको सफल आरोहण गरी विश्वलाई ठूलो सन्देश दिएको बताए। तर अहिलेसम्म चाहिँ केटु चाहिँ कसैले पनि नसकेको, यो चाहिँ आज आएर नेपाली टिमले सक्नु भनेको संसारको लागि एकदम उच्च, हाम्रो चाहिँ नि देशको चाहिँ नि उच्च नाम राख्नुमा सफल भयो, हिस्टोरिकल भयो। यो पृथ्वीरामजेल यो नाम रहिरहन्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका पूर्जा सहितको टोलीले पाकिस्तान र चीनको सिमानामा अवस्थित विश्वकै दोस्रो अग्लो 8611 मिटर अग्लो केटु हिमालको जाडोयाममा आरोहण गरेका हुन्। नेपाली आरोही समूह यही माघ 3 गते शनिबार राति 1 बजे केटुको शिखरमा पुगेको थियो। केटु हिमालमा अहिलेसम्म जम्मा 367 सफल आरोहण भएको छ। आरोहणको प्रयासमा 86 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच प्रधानमन्त्री केपी ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने बताएका छन्। मंगलबार विश्वको दोस्रो अग्लो हिमाल आरोहण गरेर कीर्तिमानी कायम गरी स्वदेश फर्किएका नेपाली आरोहीलाई बधाई दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आगामी दिनमा सरकारलाई औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले माउन्ट केटुको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको बताए। प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीलाई सरकारको तर्फबाट अवार्ड सहित सम्मानको व्यवस्था गर्ने प्रतिबद्धता जनाए। विभूषणहरू, अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, अहिलेसम्म छैन। त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले युवाहरूको साहसिक कदमबारे आगामी दिनमा राज्य बेखबर नहुने बताएका छन्। वर्तमानसँगै पछिल्लो पुस्तालाई संरक्षण गर्न राज्यको ध्यान जाने उनको भनाइ छ। प्राप्त भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार यो मुलुकमा छ र थिति हामी यस्तो बसाउने छौँ, तपाईहरु जस्तो साहसिक युवा साथीहरूका साहसिक कदमहरूमा राज्य हिजो बेखबर भए पनि अबका दिनमा राज्य बेखबर रहने छैन। माउन्ट केटुमा आरोही निर्मल पूर्जाले सबै एकताबद्ध भई हिमाल आरोहण गर्दा केही गर्न सकिने रहेछ भन्ने सन्देश दिएको बताए। हिमाल आरोहणले नेपालको नाम विश्व सामु चिनाउन सफल भएको उनको भनाइरहेको छ। 10 जनाको समूहको नेपाली आरोहीले माघ 3 गते माउन्ट केटु हिमालको सफल आरोहण गरेको थियो। आरोही टोली मंगलबार नेपाल फर्किएको छ। सरकारले अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत बनाउनको लागि मंगलबारबाट नेपाल राष्ट्रिय एकद्वार प्रणाली सुरु गरेको छ। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमा नै पेश गर्न सक्नेछ।
69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागले तयार गरेको उक्त प्रणाली मंगलबार सार्वजनिक भएको हो। 1.5 वर्ष अघिदेखि भन्सार विभागले निर्माण गरिरहेको उक्त प्रणाली पहिलो पटक कार्यान्वयनमा आउन लागेको हो। विभागका अनुसार यो प्रणालीमा पहिलो चरणमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टिन केन्द्र आबद्ध हुनेछन्। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 40 वटा निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुने भन्सार विभागको भनाइ छ। आफूलाई प्राप्त युजरनेम र पासवर्डका आधारमा व्यापारसँग सम्बन्धित सबै कागजातको विवरण व्यापारीले त्यही उपलब्ध गराउन सक्छन्। कर्मचारीको अनुहार नै नहेरी काम हुने वातावरण यसले बनाउँछ। सन् 2013 मा यस्तो प्रणाली लागू गर्न विश्व बैंक र नेपाल सरकारबीच सम्झौता भए पनि केही महिना यता मात्र यसको कार्यान्वयनका लागि तयारीका काम अगाडि बढेको हो। अर्थमन्त्री विष्णु पौडेलले भन्सार चुहावट रोक्नको लागि निजी क्षेत्रले सहयोग गर्न आवश्यक भएको बताएका छन्। व्यवसायीहरूले भने भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार, प्रविधि र पारदर्शितामा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले न्यून बिजकीकरण र चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताएका हुन्। भन्सार प्रणालीबाट आधुनिक र प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा पनि अर्थमन्त्री पौडेलले जोड दिए। निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायज सरकारहरूलाई, उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने, यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। यो प्रकारको एउटा आपसी सम्बन्धलाई हामी आउने दिनमा नयाँ उचाइतर्फ लिएर जान समर्थ हुनेछौँ भन्ने मेरो अपेक्षा छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान गर्न आग्रह गरे। भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार, प्रविधि र पारदर्शितामा ध्यान दिन उनले आग्रह गरे। हामीले निर्यात गर्दाखेरि 28 दिन र आयात गर्दाखेरि 31 दिन लाग्ने अहिलेसम्म देखाएको छ भने चाहिँ यसमा सुधारका धेरै कुराहरू देखिएको छ र हामी सुधार गर्नुपर्ने यो फिगरले नै हामीलाई देखाएको छ। यस्तै गरेर आयात खर्च 1540 र निर्यात खर्च $1320 प्रति टन रहेको छ। यो अध्ययनले आयातको लागि 28 र निर्यातको लागि 20 वटा विभिन्न कागजातहरू पनि पेश गर्नुपर्ने देखाएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार संगठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताए। कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन उनको माग छ। ट्रान्जेक्सन भ्यालु के हो भनेर एकचोटि सबै हामी व्यवसायले पनि, यहाँ हाम्रो हाकिम साहबहरूले पनि, यो हाम्रो डिजी र त्यहाँ भएका विभाग मात्र होइन सबैले एकचोटि हेर्नु पर्यो। त्यसैले कारोबार मूल्य नभएसम्म हाम्रो चाहिँ नि यो तपाईँले परिवर्तन गर्नै सक्दैन यो मूल्य भने यो चाहिँ तपाईँले एकदम आधारभूत लाएर एकचोटि हेर्नु भनेर हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। भन्सार प्रशासनले व्यवसायीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या हुने गरेको व्यवसायीको भनाइ छ। यस्तै भ्याटको दर, आयकरको दर लगायतका करका दरहरू घटाउन पनि उनीहरूको माग छ। प्रभा, विश्वका विभिन्न देशमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको करिब 2 महिना पुग्न लागिरहँदा नेपालमा खोप अभियान सुरु गर्ने तयारी गरिएको छ र भोलिबाट सरकारले खोप लगाउनका लागि सुरु गर्ने जनाएको छ।
पक्कै विष्णु, भोलिबाट हुने खोप अभियानको तयारी पूरा भइसकेको र पहिलो चरणमा अग्रपङ्क्तिमा खटिएका कर्मचारीहरूलाई खोप दिइने बताइएको छ भने खोप अभियानका लागि भर्चुअल तथा प्रत्यक्ष कार्यक्रम गरी 77 जिल्लाका झण्डै 1000 स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिइसकिएको छ। अब यसै सम्बन्धी थप खबर। बुधबारबाट सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानको तयारी पूरा भएको छ। पहिलो चरणमा 4,30,000लाई लगाइने खोप अभियानको उद्घाटन प्रधानमन्त्री केपी ओलीले गर्ने कार्यक्रम छ। खोप केन्द्रका रूपमा कायम विभिन्न 300 अस्पतालमा एकैसाथ खोप अभियान सुरु हुनेछ। पहिलो दिन 7वटै प्रदेशमा 62वटा अस्पताल र 120 बढी खोप केन्द्रबाट खोप अभियानको सुरुवात गर्ने सरकारको तयारी छ। उपत्यकामा भने खोप लगाउने कार्यक्रम 11वटा अस्पतालबाट हुनेछ। पहिलो चरणमा स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, कोभिडको संक्रमणबाट मृत्यु भएका शवहरूको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सफाई कर्मीको 4 समूहले खोप पाउनेछन्। 14 गतेदेखि माघ 28 गतेसम्म पहिलो चरणको खोप कार्यक्रम सम्पन्न गर्ने लक्ष्य छ। त्यसका लागि आइतबार करिब 5 लाख डोज खोप 7 प्रदेशका मुकाममा पठाइएको छ। खोप अभियानका लागि भर्चुअल तथा प्रत्यक्ष कार्यक्रम गरी 77 जिल्लाका झण्डै 1000 स्वास्थ्य कर्मीहरूलाई तालिम दिइसकिएको छ। भारतले 10 लाख मात्रा कोभिसिल्ड खोप निशुल्क उपलब्ध गराएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 303 जना कोरोना संक्रमित थपिएका छन्। 4574 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा पुरुष 173 र महिला 130 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,70,092 पुगेको छ। काठमाडौँ उपत्यकामा 172 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँका 134, ललितपुरमा 31 र भक्तपुरमा 7 जना संक्रमित थपिएका छन्। प्रदेश 1 मा 8, प्रदेश 2 मा 2, बागमतीमा 207, गण्डकी प्रदेशमा 43, लुम्बिनीमा 33, कर्णालीमा 4 र सुदूरपश्चिममा 6 जना कोरोना संक्रमित थपिएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 3252 रहेको छ। तीमध्ये 2503 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 749 रहेको छ। पछिल्लो 24 घण्टामा 285 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,64,823 रहेको छ। अहिलेसम्म निको हुनेको दर 98.1% रहेको छ। हालसम्म 20,52,687 पीसीआर परीक्षण भएको छ। हाल देशभर 122 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2017 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको हो। संक्रमित पुष्टि भएका मध्ये 0.7% को मृत्यु भएको छ। वामपन्थी नेता खम्बासिंह कुँवरको मंगलबार चितवनको भरतपुरमा निधन भएको छ। 94 वर्षीय कुँवर मधुमेह, प्रोस्टेट लगायतका समस्याबाट पीडित थिए। आज बिहान भरतपुर अस्पतालमा उनको निधन भएको हो। 2011 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका कुँवरले नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूलाई पार्टी सदस्य बनाएका थिए। पार्टी कार्यालय कृष्णपुरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा अध्यक्ष दाहालले पार्टीको झण्डा उडाएर कुँवरप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। सो क्रममा अध्यक्ष दाहालले वामपन्थी आन्दोलनको अभिभावक गुमाएको भन्दै दुःख व्यक्त गरेका छन्। खम्बासिंह कुँवरलाई काजी साहबका नामबाट कम्युनिस्ट आन्दोलनमा चिन्ने गरिएको छ। उनको आजै देवघाटमा अन्त्येष्टि गरिएको छ। राणा शासन विरुद्धको संघर्षमा आफ्नो प्राणको आहुति दिने शहीद धर्मभक्त माथेमाको शालिगमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको छ। शहीद सप्ताहको अवसरमा मंगलबार काठमाडौँको सिफलमा रहेको माथेमाको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य लगायतले शहीद धर्मभक्त माथेमा
शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरेका हुन्। जहानीय राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाको निम्ति सङ्घर्षरत माथेमा 1966 साल असोज 9 गते काठमाडौँको ओमबहालमा जन्मेका थिए। जनतालाई प्रजातन्त्र दिलाउने उद्देश्यका साथ 1993 साल जेठमा नेपाल प्रजा परिषद स्थापना गरी प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील उनलाई तत्कालीन श्री 3 युद्ध शमशेरको आदेशमा 1997 साल माघ 13 गते सिफलमा झुन्ड्याएर फाँसी दिएको थियो। शहीद माथेमाको सम्झना र सम्मानमा हरेक वर्ष माघ 13 गते शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्ने गरिएको छ। लामो समयदेखि महाधिवेशन गराउन नसकेको भन्दै नेपाल विद्यार्थी सङ्घको एक समूहले कङ्ग्रेस मुख्यालयमा धरना दिएका छन्। राजीव ढुङ्गानालाई नेभी सङ्घको नेतृत्व जिम्मा लगाएपछि सङ्गठन झनै अस्तव्यस्त भएको बताउँदै उनीहरूले केन्द्रीय समिति बैठकका लागि पुगेका नेताहरूलाई घेराबन्दी समेत गरेका छन्। नेभी सङ्घका नवराज त्रिपाठी, मनिष तिमखडा सहितका नेभी सङ्घ आबद्ध विद्यार्थीले छिटोभन्दा छिटो महाधिवेशन गराउनु पर्ने भन्दै नाराबाजी गरेका थिए। नेभी सङ्घमा विधि विधान लागू हुनुपर्ने र महाधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। भातृ संगठनको अधिवेशन नगरी बन्देज गराएर हामी राखिने पार्टीका गतिविधि हामीलाई स्वीकार्य हुने छैन, लोकतन्त्रवादीलाई स्वीकार्य हुँदैन। तसर्थ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन, तरुण दलको महाधिवेशन लगायत पार्टीको आन्तरिक जीवनलाई सुनिश्चित गर्नको लागि पार्टीभित्रका अधिवेशनलाई आबद्ध गर्नुपर्छ भन्ने कुरा हाम्रो माग हो। पार्टीको विधान नचिन्नेले संविधान नचिन्ने, देश नचिन्नेले पार्टी चिन्दैन भन्दै धरना र प्रदर्शनमा सहभागीहरूले नारा लगाएका थिए। नेपालबाट भारत हुँदै तेस्रो मुलुकमा जाने अलैँची, चिया लगायतका कृषिजन्य वस्तुको निर्यात बढेको छ। भारत सहितका मुलुकमा कृषिजन्य वस्तुको माग उच्च भएसँगै नेपालको प्रमुख नगदे बाली चिया तथा अलैँचीको निर्यात पनि बढेको हो। नेपालबाट भारत हुँदै तेस्रो मुलुक जाने अलैँची, चिया लगायतका कृषिजन्य वस्तुको निर्यात बढेको छ। भारत सहितका मुलुकमा कृषिजन्य वस्तुको माग उच्च भएसँगै नेपालको प्रमुख नगदेबाली चिया तथा अलैँचीको निर्यात बढेको हो। मेची भन्सार कार्यालय काँकडभिट्टाका अनुसार चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 46,78,682 किलो अलैँची विभिन्न देशमा निर्यात भएको छ। सो अलैँची निर्यातबाट 3 अर्ब 77 करोड 80 लाख 77 हजार रुपियाँ भित्रिएको छ। निर्यात भएको यो परिणाम गत आर्थिक वर्ष 2076-77 को सोही अवधिको तुलनामा मूल्यका हिसाबले 1 अर्ब 22 करोड बढी हो भने परिणामका हिसाबले 15 लाख केजी बढी हो। अलैँचीको स्टक सँगै उत्पादन बढेसँगै निर्यात पनि बढेको अलैँची व्यवसाय महासंघले जनाएको छ। गत साल चाहिँ कोरोनाको कारणले गर्दा लकडाउन भइसके पश्चात लामो समयसम्म व्यवसायहरूले अथवा किसानहरूले दुवैसँग अलैँची रहेको थियो। यो अलैँची चाहिँ बिक्री गर्न पाएनन् र आर्थिक अभाव खड्क्यो। त्यो कारणले गर्दाखेरि यो पटक चाहिँ किसानहरूले नै जतिखेर अलैँची निकाले त्यतिखेर नै व्यापारीहरूलाई बिक्री वितरण गरेको र व्यवसायहरूले पनि धेरै अलैँची निकासी गरिसकेको अवस्था छ। चिया निर्यातबाट यस अवधिमा 2 अर्ब 46 करोड 39 लाख 32 हजार रुपियाँ भित्रिएको छ। भारत सहित विभिन्न मुलुकमा नेपाली चियाको माग बढ्दा चिया निर्यात बढेको हो। एक त चियाको उत्पादन घट्नु, इन्डियामा चियाको उत्पादन घट्नाले चियाको डिमान्ड बहुत राम्रो रह्यो, त्यसले गर्दा नेपालको चियाको निर्यात राम्रो भयो। सेकेन्ड, चियाको उत्पादन इन्डियामा 20-देखि 25% घट्नाले चियाको मूल्य पनि धेरै राम्रो वृद्धि भएको हुनाले नेपालको चियाले पनि बहुत राम्रो मूल्य पायो र अल्टिमेटली त्यो वृद्धि भएको मूल्य किसानसम्म पुग्न पायो, हरियोपत्ती उत्पादन गर्ने किसानहरूले।
सरकारको उदासीनताका कारण व्यवसायी तथा कृषक मारमा परेको भन्दै कृषिजन्य वस्तु अलैँची चिया लगायतका लागि वेयर हाउस निर्माण गर्न नेपाल अलैँची व्यवसाय महासंघको माग छ। महासंघका अनुसार उत्पादित वस्तुको गुणस्तरमा ध्यान दिन सके अन्तर्राष्ट्रिय बजारमा नेपाली कृषिजन्य वस्तुले प्रतिस्पर्धा गर्न सहज हुनेछ। अहिले हामीले बजारको लागि नेपाल सरकारसँग पहल गरिरहेछौँ। विभिन्न देशहरूमा हामीले निजी क्षेत्रबाट आफ्नो तरिकाले पहल गरिरहेछौँ। व्यवसाय निजी क्षेत्रले नै गर्ने हो, हामीले नै गर्ने हो। यसको उचित वातावरण बनाउन हामीले सरकारसँग विभिन्न देशमा ड्युटी चार्जहरू लगायतका विषयमा छलफल गर्नका लागि G2G मिटिङहरू सञ्चालन भइरहेका छन्। नेपालको चिया विभिन्न 39 मुलुकमा जाने गरेको छ। त्यसमध्ये सबैभन्दा बढी नेपाली चियाको बजार भारतले लिएको छ। कुल उत्पादनको 98% हिस्सा विदेशी बजारले लिएको छ। स्वदेशमा भने 2% मात्र खपत हुने नेपाल अलैँची व्यवसाय महासंघले जनाएको छ। सन्तोष नेउपाने, झापा। काठमाडौँको केल्टोल स्थित कनक चैत्य महाविहारमा अहिले सेतो मच्छिन्द्रनाथको मूर्तिमा रङ रोगन गर्ने कार्य भइरहेको छ। पुष शुक्ल अष्टमीको दिन स्नान गराएपछि मच्छिन्द्रनाथको रङ रोगन गर्ने प्रचलन रहेको छ। नेपालका 4 प्रसिद्ध मच्छिन्द्रनाथ मध्ये एक मानिने काठमाडौँको जनबहाल स्थित मन्दिरमा रहेको सेतो मच्छिन्द्रनाथलाई भक्तजनले रोग नलागोस्, अकाल मृत्यु भए नहोस्, देशमा अनिकाल नआओस् भनी पुज्ने गरिन्छ। धार्मिक एवं सांस्कृतिक रूपले निकै महत्त्वपूर्ण मानिने मच्छिन्द्रनाथलाई प्रत्येक वर्ष चैत्य दशैंमा रथयात्रा गराउने चलन छ। मच्छिन्द्रनाथको रथयात्रा बाहेक स्नान, रङरोगन तथा 10 संस्कार गराउने विधिलाई समेत निकै महत्त्वपूर्ण मानिन्छ। पुष अष्टमीका दिन मच्छिन्द्रनाथको मूर्तिलाई स्नान डबलीमा स्नान गराइएको थियो। स्नान पछिको महत्त्वपूर्ण कार्य हो मूर्तिमा रङरोगन गर्ने। वर्षभरिमा भक्तजनले पूजाआजा गर्दा मूर्ति टुटफुट हुन सक्ने र मूर्तिको रङ उड्ने भएकाले स्नानपछि मूर्तिमा रङरोगन र मर्मत गर्ने गरिएको हो। रङरोगन र मर्मत सम्भारपछि मिला पूर्णिमाका दिन मूर्तिमा जीवन्यास राखी जन्मदेखिको 10 कर्म संस्कार विधि पूजा गरी मूर्तिलाई मन्दिरभित्र प्रतिस्थापन गरिन्छ। मच्छिन्द्रनाथको साथमा सप्तलोचनी तारा र आर्य ताराको मूर्तिलाई पनि रङरोगन गरिएको हो। एबी न्यूज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। कञ्चनपुरका विभिन्न स्थानमा बस्ने गरिब तथा विपन्न बस्तीका महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई 30,000 पौष्टिक खाना वितरण गरिएको छ। कोरोनापछि कठिनाई भोगिरहेका बस्तीमा माइती नेपाल कञ्चनपुरले 2 चरणमा सामुदायिक भान्सा तथा पौष्टिक खाना वितरण अभियान चलाएको छ। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूसँगको सहकार्य तथा UN वुमन नामक संस्थाको सहयोगमा माइती नेपाल कञ्चनपुरले 2 चरणमा सामुदायिक भान्सा तथा पौष्टिक खाना वितरण अभियान सञ्चालन गरेको थियो। उक्त अभियान अन्तर्गत असारदेखि भदौसम्म पहिलो चरणमा 56 दिन सञ्चालन गरिएको अभियानमा 15,000 र मङ्सिरदेखि माघसम्म दोस्रो चरणमा 60 दिन सञ्चालन गरिएको अभियानमा समेत 15,000 गरी जम्मा 30,000 भन्दा बढी पौष्टिक खाना वितरण गरिएको माइती नेपाल कञ्चनपुरले जनाएको छ। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्ट लगभग अहिले हामी 4 महिना जति नै भयो सञ्चालन गरेको। पहिलो फेजमा हामीले 56 दिन सञ्चालन गरेका थियौँ भने दोस्रो फेजमा चाहिँ अहिले 60 दिन, आज हामी 60औं दिनमा प्रवेश गरेका छौँ भने लगभग हामी समापनमा पुगिराखेका छौँ। पहिलो चरणको हामीले यो बन्दाबन्दीको अवस्थामा चाहिँ सुरु गरेका थियौँ। महिला अपाङ्ग गर्भवती महिलाहरू एकदमै पीडामा पर्नुभयो, भोकभोकै पर्नुभयो, अब रोगले भन्दा पनि भोकले मर्ने अवस्थाहरू देखियो भन्ने खालको कुरालाई महसुस गरेर हामीले सामुदायिक भान्सा अभियान सुरु गरेका थियौँ। सामुदायिक भान्सा तथा पौष्टिक खाना वितरण अभियान अन्तर्गत दैनिक ज्याला मजदुरी गरी खाने अति गरिब, दलित, जनजाति, सीमान्तकृत वर्गका महिला तथा बालबालिकालाई पौष्टिक खाना, नवजात शिशुलाई सर्वोत्तम पिठो, महिला तथा किशोरीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री तथा लक्षित समुदायमा कोरोना भाइरस, लैङ्गिक हिंसा तथा मानव बेचबिखन विरुद्धको सचेतना सामग्री समेटिएका पर्चा पम्पलेट समेत वितरण गरिएको छ। कोरोना महामारीको प्रभावलाई केन्द्रित गरेर माइती नेपालले
सञ्चालन गरेको उक्त अभियान गरिब तथा विपन्न परिवारका लागि सहारा बनेको लाभान्वित समुदायको कथन छ। खुसी लाग्यो, हामीलाई बहुत बढिया भयो। अझ पनि यसरी होस्, बाँचोस् माइती नेपालको। धन्यवाद। कोरोना महामारीका कारण लामो समयसम्म गरिएको बन्दाबन्दीसँगै ज्याला मजदुरी समेत गुमाएका गरिब घर परिवारको दैनिकी निकै कष्टकर बनेको छ। प्राय जसो जंगल आसपासको क्षेत्रमा शिविरमा बस्ने आरक्ष पीडित, भूमिहीन तथा सुकुम्बासी नागरिकहरू वन्यजन्तुको डरले थप त्रसित बन्ने गरेका छन्। अब के को बचत भने जग्गा जमिन केही पनि छैन अहिलेको लागि। जस्तै शिविर कुरेर बसेका छौँ, रात दिनको ड्युटीमा खटेर बसेका छौँ। जनावरहरू नै धेरै नै आउँछन् अनि रातभरि ड्युटी गर्छौँ। त्यही नै छ। जङ्गल गयो भने छोपेर लग्यो भने 500 रुपियाँ तिराउँछन्। गाई बाख्रा छोपेर लगे पनि तिराउँछन्। मानव बेचबिखन रोकथामका लागि सीमा क्षेत्रमा खटिएर निरन्तर निगरानी गर्दै आएको माइती नेपाल कञ्चनपुरले कोरोना महामारीको समयमा सञ्चालन गरेको सामाजिक अभियान प्रशंसनीय छ। एभिन्यूज खबर टेलिभिजनका लागि हरिश चन्द्रबाग, कञ्चनपुर। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। महिला राष्ट्रिय लिगको दावेदार सशस्त्र प्रहरी बल एपीएफले लगातार तेस्रो जित निकाल्ने क्रममा नेपाली सेनालाई 2-0ले हराउँदै नेपाल प्रहरी वालिङ नगरपालिकासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। नेपाली महिला फुटबल टिमको सबैभन्दा सशक्त टिम एपीएफले अर्को बलियो टिम नेपाली सेनालाई 2-0ले मात दिँदै महत्त्वपूर्ण जित निकालेको हो। एपीएफको जितमा अञ्जली कुमारी योन्जन र सरू लिम्बुले 1-1 गोल गरे। यो खेलमा गोल मसिन सावित्रा भण्डारीले गोल गरिनन्, तर दुवै गोल उनको असिस्टमा भएको हो। 37औं मिनेटमा सावित्राको पासमा अञ्जली कुमारीले लेफ्ट फुटे शट सेकेन्ड बारमा उत्कृष्ट गोलमा परिणत भयो। पहिलो हाफको इन्जुरी समयमा सावित्राकै सहयोगमा सरूले क्लोज रेन्जबाट गोल गरिन्। दोस्रो हाफमा सेना केही सम्हालिए पनि गोल गर्न सकेन र एपीएफ 2-0 को जितका साथ 9 अङ्क जोडी लिगको शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको नेपाल प्रहरी भन्दा 4 अङ्कले अगाडि छ। नेपाली सेनासँग भने 4 अङ्क रहेको छ। सातौं बाटो स्थित इम्फा कम्प्लेक्समा भएको अर्को खेलमा वालिङले 3 विदेशी खेलाडी मैदानमा उतारेको थियो, तर पनि पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। दोस्रो हाफमा दुवै टिमबाट 1-1 गोल गरे। 53औं मिनेटमा विदेशी खेलाडी मिथो रुथले गोल गर्दै वालिङलाई पहिलो अग्रता दिलाइन्, तर यो अग्रता धेरै बेर टिकेन। 65औं मिनेटमा अमृता जैसीको फ्री किकमा रेखा पौडेलले गोल गरिन् र खेल 1-1 को बराबरीमा पुग्यो। यसपछि थप गोल हुन सकेन र खेल बराबरीमा सकिँदा दुवैले 1-1 अङ्क पाडे। नेपाल प्रहरी 5 अङ्क सहित तेस्रो स्थानमा छ भने वालिङसँग 2 अङ्क रहेको छ। भोलि चन्द्रपुर नगरपालिका र विराटनगर महानगरपालिका बीच खेल हुनेछ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपीले आगामी फागुन 8 गते मध्यपुर ठिमीमा एनएनआइपी स्पोर्ट्स अवार्ड गर्ने भएको छ। सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई अवार्ड सहित जनही 1-1 लाख प्रदान गरिनेछ। यो पटक राइजिङ प्लेयर विधा थपिएको एनएनआइपीले बताएको छ। एक पुरुष र एक महिला खेलाडीलाई 50,000 सहित यो अवार्ड प्रदान गरिनेछ। यो पटक 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश 26 खेलका पुरुष र महिला खेलाडीलाई उत्कृष्ट खेलाडीको अवार्डबाट सम्मान गरिनेछ। 13औं सागमा समावेश 26 खेलका एक खेलाडीको नाम सम्बन्धित सङ्घले उपलब्ध गराउनेछ। सोही अनुसार अवार्ड प्रदान गरिनेछ। प्रतिभावान पुरुष र महिला खेलाडीलाई सम्मान सहित 50,000 प्रदान गरिनेछ। यो सबै अवार्ड गत वर्षको खेलाडीहरूको प्रदर्शनको आधारमा तय हुनेछ। सङ्घहरूले उपलब्ध गराएको 26 सङ्घका 26 खेलाडीबाटै यी अवार्ड प्रदान गरिनेछ। यसैगरी गजराज जोशी आदर्श व्यक्तित्वबाट 1 जना र 1 खेलाडीलाई पनि यो अवार्ड सम्मान गरिनेछ। यो पटक मध्यपुर थिमी नगरपालिका स्थानीय आयोजक रहनेछ र सम्पूर्ण आयोजकको पक्षमा सघाउनेछ। यसअघि पनि यो अवार्ड भक्तपुर, पाटन, टोखा, बसन्तपुरमा भएको थियो। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो।
आज राति प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशको भूभागमा आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्यूज खबर। नमस्कार।